पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितं पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं मम्बत्वमनुसन्दधामि भगवद्गीते भवद्वेषिणीं। नमोऽस्तुते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। परम मंगलमय भगवान पुरुषोत्तम भगवान को श्री चरण में कोटि कोटि नमन अर्पण गर्दछु। सत्यमार्ग यूट्यूब चैनल को माध्यमबाट देश विदेश में रहेर पुरुषोत्तम मास महात्म्य दिव्य कथा श्रवण गर्नका निमित्त उपस्थित हुनुहुने हजुरहरु सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई सर्वप्रथम म कार्यक्रम प्रस्तोता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामीले 13 अध्यायको दिव्य कथालाई श्रवण गरिसकेका छौं भने आज 14 अध्यायको दिव्य कथा श्रवण गर्नेछौं। 13 अध्यायमा राजा दृढधनुवाले त्यो सुगाले भनेको कुरालाई बारम्बार सम्झिरहे अनि चिन्तित भएर घरमा बसेका थिए। रानीले अनेक प्रकारको कोसिसहरू गरिन् राजालाई त्यो चिन्ताबाट मुक्त गराउनको लागि, तर सकिनन्। नारदले सोध्नुभयो, हे प्रभु, ती चिन्तामा बसेका राजा दृढधनुवाले त्यसपछि के गरे त? त्यो सुगाले भनेको वचन कसरी उनले त्यसलाई पालना गरे त्यो बताइदिनुहोस् न, सुन्ने इच्छा छ मलाई भन्दाखेरि आज 14 अध्यायमा भगवान श्री नारायण भन्नुहुन्छ नारदलाई, हे नारद सुन। अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययो यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। ती चिन्ताले आतुर भएका राजाको घरमा वाल्मीकि मुनि आइपुग्नु भयो नारद, जसले अत्यन्त अद्भुत अति नै राम्रो भगवान श्री रामको चरित्रलाई रचनु भएको थियो। जब राजाले देखे वाल्मीकि ऋषि आउँदै हुनुहुन्छ, टाढैबाट उठ्यो अनि मुनिलाई देखेर घबराउँदै, भित्र हृदयबाट घबराउँदै हत्तनपत्त उठे अनि भक्तिपूर्वक मुनिको चरणमा साष्टाङ्ग प्रणाम गरे। विधिपूर्वक पूजा गरेर ऋषिलाई अति उत्तम अनि श्रेष्ठ आसनमा बसाए। दुवै पाउमा आज मजाले मालिस गरे, धोइदिए। त्यो चरणोदक बडो हर्षपूर्वक शिरमा उनले छरे। अनि सुगाको वचनलाई सम्झिँदै राजा दृढधनुवाले ऋषिको अगाडि भने, हे प्रभु, भगवान कृतकृत्योऽहं भाग्यवानस्मि साम्प्रतम् अद्य मे सफलं जन्म हृदयार्थो धिगत प्रभु। हे भगवान, यतिखेर म कृतकृत्य छु अनि भाग्यमानी पनि छु। प्रभु, आज मेरो जन्म साँच्चै नै सफल भएको छ। हजुरको दर्शन पाएर आज मेरो मनोरथहरू जति पनि थिए नि सबै पूर्ण भएको छ। प्रभु, तपाईले प्रत्यक्ष दर्शन दिनुभयो मलाई, त्यसले गर्दा मैले पढेको सुनेको सबै सफल भयो, मेरो जीवन सफल भयो, मेरा पितृहरू उद्धार भएर गए। आज एउटा सन्तले घरमा पाइलो टेक्ने बित्तिकै घर परिवार पितृ देवता याचक सबै खुसी हुन्छन्। अरे दर्शक महानुभावहरू,
कोही बाँकी रहँदैन, सबै खुसी हुन्छन्, आनन्दपूर्वक बस्छन् अरे। देवताहरू पनि खुसी हुन्छन् यदि कसैको घरमा सन्त महापुरुष ब्राह्मणको पाउ पर्यो भने मात्रै। जगतलाई पवित्र पार्नेवाला हे प्रभु, आज मेरो ठुलो भाग्य छ, म आफ्नो भाग्यको वर्णन त के गरौँ। आज भगवान नारायण भन्नुहुन्छ, हे नारद, यति कुरो सुनिसकेपछि ती मुनिश्रेष्ठ वाल्मीकिलाई राजा दृढधनुवाले जब भने, अनि वाल्मीकि मुनिले पनि राजालाई अत्यन्तै नम्रतापूर्वक देखेर प्रसन्न हुनुभएका मुनिले हर्षित भँदै भन्नुभयो, हे राजन, तपाईको मनमा केही कुरा चल्दैछ कि? तपाईँ सन्चै हुनुहुन्छ? तर यसो हेर्दाखेरि तपाईँ चिन्ताले आतुर हुनुहुन्छ जस्तो देखिन्छ नि। मनमा भएको जुन कुरो छ राजन, ती सबै कुरा मलाई बताउनुहोस्। अब तपाईको मन यसो हेर्दाखेरि मलाई कस्तो लाग्दैछ भने तपाईँ चिन्ताले व्याकुल भएर छटपटिएर कतै पनि केही सहारा नपाएर तडपिँदै बस्नु भएको जस्तो लाग्दैछ। भन्नुहोस्, के भयो तपाईलाई? भन्दा राजाले भने, प्रभु, भवदीय पदाम्भोज कृपया मे सुखम सदा, परन्तु एक महान विद्वान सन्देहो हृदय मम। हे भगवान, तपाईको श्री चरणमा पुनः कोटि कोटि प्रणाम गर्दछु। आज तपाईकै चरण कमलको कृपाले गर्दाखेरि मलाई सुखै सुख छ। तर हे विद्वत, मेरो मनमा एउटा ठुलो सन्देह छ, यानि कि अज्ञानता छ, जुन कुरोले मलाई पुरै पीडित बनायो, एक्लै बनायो, सारा संसारलाई बिर्सिने जस्तै बनाइसक्यो। जङ्गली सुगाको मुखबाट निक्लेको काँडो जस्तो त्यो वचन छ महाराज मेरो मनमा। त्यसले घोचिरहेको छ, त्यसले मलाई तडपाइरहेको छ। म वनमा गएको थिएँ, त्यहाँ घुम्दा घुम्दै अर्थात् भट्किँदा भट्किँदै एउटा ठुलो पोखरी देखेँ। त्यही पोखरीमा मैले प्रशस्त पानी पिएँ अनि थकाइ मेटाउनको लागि एउटा ठुलो बरको रुख रहेछ गुरुदेव, म त्यही बरको रुखमा गएर बसेँ। अत्यन्तै बाक्लो शीतल छाया भएकोले मन र आँखा दुईटै रमाए। त्यो रुखलाई देखेर मन प्रसन्न भयो। कहिलेकाहीँ थकित भएर जब हामी कतै बाटामा जान्छौँ, बाटामा जाँदाखेरि एउटा कुनै शीतल छाहारी देख्यौँ र त्यहाँ एकछिन बस्नु पर्यो भने र सुन्दर रहेछ भने मन रमाउँछ। राजाले भने, गुरुदेव, हो त्यस्तै मेरो पनि मन रमायो अनि मन खुसी भइरहेको थियो। मनलाई नै प्रसन्न पार्ने सुगा पनि त्यहाँ देखेँ मैले। यति राम्रो, यति सुन्दर सुगा थियो महाराज, म के वर्णन गरौँ त्यो सुगाको त। आजसम्म मैले त्यस्तो सुगा देखेकै थिइनँ। त्यस्तो सुगा थियो। म एकटक लाएर त्यो चरालाई, त्यो सुगालाई हेरिरहेँ। त्यतिकैमा त्यो मेरो सम्मुख आयो अनि एउटा श्लोक भन्यो। त्यो सुगाले, गुरुदेव, विद्यमान तुलसुखा मालोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति। त्यसले भन्यो, यस पृथ्वी तलमा विद्यमान रहेको अतुल, लेखालाई नसक्नुको अत्यन्त धेरै सुख, अतुल भनेको लेखालाई पनि त नसक्ने त्यति धेरै सुख, ऐश्वर्य देखेर यदि तिमी तत्त्व यानि कि आत्माको चिन्तन मनन गर्दैनौ भने कसरी यो संसारबाट पारि जाउला राजन? कसरी तिमी पार पुग्न सक्छौ? सुगाले भनेको यस्तो वचन सुनेर म छक्क परे। गुरुदेव, हे मुनि, म त्यो पटक्कै जानिरहेको छैन कि त्यो पंक्षीले के भन्यो, त्यसले के सन्देश दिन खोजेको, मलाई सन्देश के थियो। सुगाले भनेका यस्ता वचन सुनेर जब मेरो मन, मेरो हृदयको यो सन्देह अज्ञानताले मलाई खान थाल्यो, पिरोल्न थाल्यो, यसले मलाई, म एक्लो भएँ, छटपटिएँ, भौतारिएँ चारैतिर। मनलाई कतै शान्त गर्दा पनि शान्त हुँदैन। कति चिजमा मैले मेरो मन लगाउन खोजेँ गुरुदेव, तर कुनै पनि चिजमा मन लागेन। जब एकचोटि मन भौतारिन्छ नि दर्शक महानुभावहरू, फेरि त्यो मनलाई म फर्काएर ल्याउँछु भन्नु धेरै गाह्रो छ। त्यो फर्काएर ल्याउनको लागि त सन्त महापुरुषको शरणमा जानै पर्छ, साधु सन्त ब्राह्मणको शरणमा जानै पर्छ,
तत्त्ववेत्ता ज्ञानीजनहरूको शरणमा जानै पर्छ, भगवानको शरणमा पनि जानै पर्छ। तर भगवान, मेरो हृदयको यो सन्देह अज्ञानतालाई तपाईँ उखाडिदिनुहोस्, निकालिदिनुहोस् यहाँबाट। मेरो राज्य सुख हेरिरहँ जस्ता राम्रा 4वटा छोराहरू, अति राम्री पतिव्रता पत्नी, हात्ती घोडा रथ सेना मनज्ञ सम्पत्ति, यतिखेर मलाई यी सारा कुन पुण्यले प्राप्त भएको? यो सबै कुरा विचार गरेर संक्षेपमा मलाई बताइबक्सियोस् न प्रभु। म संक्षेपमा सुन्न चाहन्छु। एतत् सर्वं समासेन विचार्य वक्तुमर्हसि श्रुत्वा वाक्यानि भूपस्य वाल्मीकिर्मुनिसत्तमः। भगवान नारायण भन्नुहुन्छ, हे नारद, जब राजा दृढधनुवाले यस्तो प्रकारको प्रश्न गरे, त्यो सुनेर मुनिश्रेष्ठ वाल्मीकि ऋषि प्राणायाम गर्दै 2 घडीसम्म ध्यानमा लीन हुनुभयो। किनकि कुनै पनि चीज बोल्नुभन्दा अगाडि सोच्नुपर्छ। त्यही भएर हाम्रा सन्त महापुरुष पिता पुर्खाले भन्नुभएको छ नि, बोल्न पाइयो भनेर प्याच्च नबोल्नु अरे, बस्न पाइयो भनेर थ्याच्च नबस्नु अरे, सोचेर सम्झेर बोल्नु। बोली पनि यस्तो होस्, बाणी ऐसी बोलिए मन की आवा खोए, औरन को मीठे लगे और अपने को शीतल हो। अरूलाई मिठो लागोस् अनि आफूलाई शीतलता मिलोस्, त्यो वचन बोल्नु। कसैलाई बिज्ने खालको, कसैलाई रुने खालको त्यस्ता वचन जीवनमा भरिसक कहिले नबोल्नु। सुन्दर वचन होस्। ध्यानमा लीन भयो, सोच्नुभयो अनि हत्केलामा रहेको अमलालाई झैं विश्वलाई र भूत बितिरहेका भूत भविष्य वर्तमान सबै कुरा जान्ने, तीन सबै कुरालाई हेर्न सक्ने ती मुनीश्वर समाधिको बलले हृदयमै देखेर निश्चय गर्नुभयो अनि राजालाई भन्नुभयो, हे राजन, पुरा जन्मनि राजेन्द्र भवान् द्रविण देशज, द्विज कश्चित् सुदेवाख्यस् ताम्रपर्णी तटे वसन। पूर्व जन्ममा तपाईँ द्रविण देशमा जन्मनु भएको ताम्रपर्णी नदीको किनारमा बस्ने सुदेव नाम गरिएको ब्राह्मण हुनुहुन्थ्यो। सत्यवादी हुनुहुन्थ्यो, जे मिल्छ त्यसमा सन्तोष गर्ने हुनुहुन्थ्यो। वेद पढ्नमा निपुण, विष्णु भक्तमा लागिरहनुहुन्थ्यो। अग्निहोत्र आदि कर्म पनि तपाईँ गर्नुहुन्थ्यो। भगवान श्रीहरिलाई प्रसन्न पार्नु भएको थियो तपाईले राजन त्यतिखेर। अनि सधैँ यस्तै प्रकारले रहने तपाईको गुणवती भार्या पत्नी थिइन्। गौतम की सुन्दरी छोरी थिइन् गौतमी। गृहस्थ आश्रम तपाईले धर्मपूर्वक बिताउनु भयो त्यतिखेर। ती सुदेवको धेरै समय बित्यो, तर उनको सन्तान कोही पनि भएन। कुनै दिन आफ्नी पत्नीले सेवा गर्दै जाँदा बिछौनामा बसिरहेका ती ब्राह्मणले खिन्न हुँदै घुक घुक गरेको शब्द सुनेछिन्। अब बडो अचम्म लाग्छ जब श्रीमान यानी कि पिता दाजुभाइहरू रुन थाल्नुहुन्छ नि, आमा दिदीबहिनीहरूलाई बडो आश्चर्य लाग्छ। किनकि पिता दाजुभाइ हामी कसैले पनि सबैको अगाडि हामी रुन सक्दैनौँ। समाजको अगाडि, व्यक्तिको अगाडि हामी रुन सक्दैनौँ, किनकि यो मनले मान्दैन। एकान्तमा गएर रुनुपर्छ। आमा दिदीबहिनीहरूको जस्तो डाको छोडेर रुने हिम्मत त छैन पिता दाजुभाइमा। त्यसैले यी ब्राह्मण पनि ओछ्यानमा लडिरहेका थिए, घुक गरेर रुन थालेछन्। हे सुन्दरी, संसारमा छोरो भन्दा अर्को सुख छैन। तपस्याले, दानले पैदा भएको पुण्य त अर्कै लोकमा मात्र सुख दिन्छ। शुद्ध वंशमा पैदा भएको सन्तान नै यस लोकमा र परलोकमा पनि कल्याणको लागि कल्याणकारी हुन्छन्। त्यस्तो त उत्तम छोरो नपाएर मेरो बाँच्नु निष्फल भयो देवी। न त मैले छोरोलाई प्यार गर्न पाएँ, न त मैले वेद पढ्नका लागि बिहान बिउजाउन पाएँ, न त उसको विवाह गर्न पाएँ, न उसका कुनै पनि संस्कारहरू गर्न पाएँ देवी मैले। यसकारण मेरो जन्म व्यर्थ जस्तो लाग्न थाल्यो, व्यर्थ भइसक्यो। अब हे भगवान, बरु मेरो मरण चाँडै होस्। अब मलाई मेरो आयु प्रिय छैन, बाँचिरहने मन पनि छैन मलाई भगवान। अब यो संसारमा बाँच्नु भन्दा नबाँच्नु नै बेस जस्तो लाग्न थाल्यो।
सन्तान नभएपछि के गर्नु? भागवतमा पनि भनिएको छ, जब आत्मदेव ब्राह्मणले सन्तान नभएपछि उनले भने धन सम्पत्ति घर परिवार कुल केही पनि होइन भन्न थाले, मर्न भनेर ऊ पनि गएका थिए। दर्शक महानुभावहरू, सन्तानले सधैँभरि सुख दिन्छन् भन्ने छैन। सबै सन्तानले सुख दिएर घरमा आमा बाबालाई आनन्दपूर्वक राख्छन् भन्ने छैन। कति सन्तान त यस्ता हुन्छन्, जन्मन्छन् कति पुत्रता शिवहरे अत्यन्त नीचा पनि, चाँडै बाबु मरो समालिक बनाऊ सम्पत्तिको मैधनी। कति सन्तान त यस्ता जन्मिन्छन् अरे जो चाँडै बाबुआमा मरेर जाउन् अनि यो सबै सम्पत्तिको मालिक बनाऊ भनेर बसेका हुन्छन्। होलान् 100मा 10-15 जना होलान् जसले आमा बाबालाई श्रद्धा भक्ति गरेर सेवा पूजा गरेर राख्छन्, तर सबै सन्तान त्यस्ता हुन्छन् भन्न सकिँदैन। अनि फेरि सबै सन्तान खराब हुन्छन् भन्न पनि सकिँदैन। त्यो जन्म लिइसकेपछि उसले पाउने जुन संस्कार छ नि, त्यो संस्कारले कसरी लिएर जान्छ उसलाई, त्यो हिसाबले सन्तान अगाडि बढ्छन्। सन्तानमा सबै आनन्ददायक त कहाँ हुन्छन्? एउटा सानो उदाहरण दिन्छु। एकजना व्यक्तिलाई आमाले आफ्नो छोरालाई भन्नुभएछ, बाबु अब ठुलो भयो, तिमीले विवाह गर्नुपर्छ। विवाह गर है त, धेरै भयो हेर, तिम्रो साथी सङ्गी सबैको विवाह भयो, तिम्रो विवाह भएको छैन, अब विवाह गर। छोराले भने, आमा अहिले मेरो बिहे गर्ने उमेर नै कहाँ भएको छ र, गरौँला नि 1-2 वर्षपछि, तपाईँ किन चिन्ता लिनुहुन्छ भनेर आमालाई जहिले यसै भन्दै टार्दै गर्थ्यो। अनि एक दिन अचानक उनले एउटी कन्यालाई देखेछन्। कन्यालाई देखिसकेपछि 1 दिन देखे, 2 दिन देखे, 3 दिन देखे, गर्दा गर्दै धेरै महिना ती कन्यालाई देख्न थाले। अब उनलाई ती कन्याप्रति मोह ममता जाग्दै गयो, माया जाग्दै गयो। अनि एक दिन आँट गरेछन् अनि भनेछन्, सुन तिमी को हो, कहाँबाट आयौ, म चिनेको छुइनँ, म तिमीलाई जान्दिनँ, तिम्रो घर कहाँ हो, तिम्रो नाम के हो, तिम्रो ठेगाना केही पनि मलाई थाहा छैन, तर तिमीलाई मैले लगातार 3-4 महिनादेखि देखिरहेको छु। यही देख्दा देख्दै तिमी भित्र जुन माया ममता हुन्छ, म भित्र जुन माया ममता हुन्छ त्यो जाग्न थाल्यो तिमीप्रति, त्यसैले तिमी मसँग विवाह गर्छौ। कन्यालाई बडो अचम्म लाग्यो। अरे देखेको छैन भन्छन्, चिनेको छैन भन्छन्, जानेको छैन भन्छन्, केही थाहा छैन भन्छन्, फेरि विवाह। ओहो, तपाईले त कति राम्रो प्रस्ताव ल्याउनु भयो, साँच्चै विवाह गर्ने भन्नुभयो। अनि घरमा को हुनुहुन्छ त? उनले भने, घरमा मेरी आमा अनि म मात्रै, 2 जना। उनले भने, तपाईले मलाई चिन्नुहुन्न, जान्नुहुन्न, मैले भनेको मान्नुहुन्छ त? देखेको जानेको छैन, सबै कुरा मान्छु। त्यसो भए मलाई तपाईको आमाको मुटु र कलेजो चाहियो, दिन सक्नुहुन्छ मलाई? अनि ती युवकले भने, ल ठिकै छ, म लिएर आउँछु, बर्का विवाह गर्छौ नि। युवतीले भनिन्, लिएर आउनुहोस् अनि विचार गरौँला। नभन्दै आमा घरमा कोठामा बसेर मोही पार्दै हुनुहुन्थ्यो। मोही पार्दा पार्दै आमाको मुखबाट शब्द आउँदै थियो, अहिले छोरो कहाँ गएका छन्? छोरा आउँछन् अनि फेरि भन्छन्, आमा गर्मी भयो, 1 गिलास मोही दिनुहोस् न भन्छन्। मोही माग्छन्। त्यतिखेर मैले दिन सकिनँ भने मेरो आँखाबाट बलिन्द अश्रुका धारा बग्छन्। मेरो छोराले माग्दाखेरि मैले दिन पाइनँ भन्ने हुन्छ, मनमा पीड हुन्छ। त्यसैले अब हतार गरेर मोही पार्छु भनेर मोही पार्दै हुनुहुन्थ्यो। छोरो पुगे, आमाले चाल पाउनु भएन। जब त्यो शब्द सुने उनको मन निराश भयो, मेरी आमालाई मैले कसरी मार्नु? अनि फेरि एउटा बन्द कोठामा गए, अँध्यारो कोठामा एक्लै बस्ने मान्छेको मन बहुतारिन्छ। यो कुरो ध्यान दिनुहोस् है। जब तपाईलाई पीर हुन्छ, जब तपाईलाई चिन्ता लाग्न थाल्छ नि, मन जब बिथोलिन्छ, चारैतिरबाट मनले हरेस खान थाल्छ नि, अनि हामी के गर्छौँ? एक्लो अँध्यारो कोठामा जान्छौँ या एक्लै बस्न रुचाउँछौँ। त्यो कदापि नगर्नुहोस्। त्यो भन्दा ठुलो घाटा जीवनमा अरू केही नै हुँदैन। त्यसले जे पनि गर्न सक्छ त्यो एक्लो भएको बेला मनले हामीलाई गलत दिशातिर, गलत बाटोतिर लिएर जान सक्छ। ऊ एक्लै गई अनि झट्ट ती कन्याको मुहार याद आयो।
सम्झिए उनले भनेको कुरा। आमाको मुटु र कलेजो चाहियो। बाहिर निस्किन्छन्, आमा भन्ने हुन्छ मेरो छोरो भोकाएर आउँछन्, तिर्खाएर आउँछन्, अहिले मोही दिनुपर्छ, मिठो मानेर खान्छन्। कति मिठो लाग्छ मेरो छोरालाई मोही। अब आमालाई मारौँ या नमारौँ, दोधारमा परे। अनि फेरि बन्द कोठामा गए, एक्लै बसे, मनमा सम्झे मेरो आमा त 2-4 वर्ष बाँच्नुहुन्छ, मैले एक दिन त विवाह गर्नुपर्छ। आखिर विवाह नै गर्ने हो भने मैले मन पराएकी केटीसँग किन नगर्ने? मैले मन पराएकी केटीसँग गर्छु। आमा भनेको त्यस्तै हो, 2-4 दिन बाँच्नुहुन्छ भनेर एउटा चक्कु लिएर गए, आमालाई प्रहार गरे, मुटु र कलेजो निक्ल्यो। आमा आइया पनि भन्न पाउनुहुन्न, त्यही लड्नुभयो अनि हातमा मुटु र कलेजो लिएर दौडिँदै गए। तिनै युवती भए ठाउँमा युवतीलाई भने हेर मैले आमाको मुटु र कलेजो लिएर आएँ। एउटा हातमा चक्कु बोकेका छन्, अर्को हातमा मुटु र कलेजो, हातभरि खुनै खुन लागेको छ, दौडिँदै लिएर गएका छन्। अनि ती युवतीले देख्ने बित्तिकै पुलिसलाई फोन गरे। पुलिसलाई फोन गरेपछि जब पुलिस आए, कुटाई खाँदै खाँदै उनलाई अगाडि लिएर गए, त्यतिखेर उनले भने अरे मलाई किन जेलमा पठाउँदैछौ? अघि त तिमीले भने कि हैनौ आमाको मुटु र कलेजो चाहियो भनेर, अनि फेरि अहिले मसँग धोका। त्यतिखेर युवतीले भनिन् हेर्नुहोस्, जुन व्यक्तिले एउटा कुनै नचिनेको कन्यालाई देखेको सुन्दरतामा बाहिरी रूप सुन्दरता भएको कारणले गर्दा आफ्नो जन्म दिने आमालाई त मार्न सक्छ भने भोलि मभन्दा अर्की राम्री देख्यो भने यसले मलाई पनि मार्न सक्छ। त्यसैले मलाई योसँग विवाह गर्नु छैन, म गर्दिन पनि, यसलाई लिएर जानुहोस्। मेरो कारणले आफ्नो आमालाई मार्न सक्छ भने भोलि अर्कीको कारणले मलाई मार्न सक्छ, सही साहब यसलाई लिएर जानुहोस् भनेर उनलाई जेलमा पठाइयो। बीच बाटामा जाँदै गर्दाखेरि ढुङ्गामा ठेस लाग्यो, लडे, लड्दाखेरि त्यो हातको मुटु र कलेजो उछिट्टिएर पर पुग्यो, चक्कु अर्कोतिर पर पुग्यो। कतैबाट आवाज आयो उनलाई, छोरा तिमीलाई चोट त लागेको छैन? चोट लागेको छ भने बाबु औषधि गर है भन्ने कतैबाट झसङ्ग भयो। अनि त्यतिखेर याद आयो मेरी आमालाई मैले किन मारेँ। भन्नुको तात्पर्य यो हो दर्शक महानुभावहरू कि कुनै पनि चिजमा मोह ममता बढेर गयो, माया ममता बढेर गयो भने त्यो चिजले हामीलाई हानि पनि गर्न सक्छ। सन्तान सबैका राम्रा हुन्छन् भन्ने छैन। आज हेर्नुहोस् त, आमालाई मारे कुनै स्त्रीको लागि भने जीवनमा हरेक व्यक्तिले सुख दिन्छ, आनन्द दिन्छ भन्ने छैन। कतै न कतैबाट दुःख प्राप्त पनि हुन सक्छ। अनि यी सुदेव नाम गरेका ब्राह्मणले पनि चिन्ता गर्न थाले सन्तान छैन भनेर। तर कहिले पनि पिर नगर्नु, सन्तानले मात्रै सुख दिँदैन। सन्तानले यदि सुख दिन्थ्यो भने नाना जप तप यज्ञ तीर्थ व्रत धर्म कर्म किन गर्नु? सन्तान जन्माउँदा मुक्त हुन्छन् नि। त्यसैले आफ्नो कर्म गतिलो आफूले बनाउनु पर्छ, अरूको आशमा होइन दर्शक महानुभावहरू। अनि जब आफ्नो प्रिय पतिको यस्तो प्रकारको विरक्ति लाग्दो वचन सुनेपछि पत्नी गौतमी खिन्न हुँदै दिक्क मन भएर बसिन्। पतिको प्रेममा चुर्लुम्म डुबेकी थिइन्। प्रिय वचन बोल्न चतुर उनले धैर्य धारण गर्दै आफ्नो पतिलाई आश्वासन दिए। सुन्दर वचन बोल्दै उनले भन्न थालिन्, मामा प्राणेश्वर ब्रूहि तुच्छ वाक्य निसाम्प्रतम भवद्विधा भागवता नैवं मह्यन्ति सूरय। हे प्राणेश्वर पति, यस्तो बेलामा यस्ता तुच्छ कुराहरू एकदमै नबोली बक्सियोस्। तपाईं जस्तो भगवानका भक्त विद्वानहरू यस्तो प्रकारले आसक्तिमा अल्झनु भयो भने हे मेरो नाथ, अरू झन् साधारण मनुष्यको हालत के होला? तपाईं सधैँ सत्य धर्ममा तत्पर लागिरहनुहुन्छ। यसैले यत्तिकैमा नै तपाईले स्वर्ग जितिसक्नु भएको छ। हे स्वामी, तपाईं जस्तो ज्ञानीहरूको लागि पुत्रहरूद्वारा सुख पाइन्छ भने यो कस्तो कुरा हो? ज्ञानी जनहरू पुत्रबाट प्राप्त हुने सुखको इच्छा कहिल्यै पनि गर्दैनन्। अनि फेरि तपाईको मनमा कहाँबाट आयो पुत्र सुखको इच्छा? हे ब्राह्मण, चित्रकेतु पुरा ब्रह्मण पुत्र शोकेन तापित।
तपाईलाई थाहा छैन उहिले चित्रकेतु नामका राजा पुत्र शोकले अत्यन्तै तडपिएका थिए। नारद मुनि अनि अंगिरा ऋषिले आएर सम्झाएपछि राजालाई पुत्र शोकबाट छुटाएर संसार सागर तराउनु भएको थियो, मुक्त गराउनु भएको थियो। त्यस्तै गरी कुनै अंग नाम भएका राजा पनि बेन नामको दुष्ट पुत्रको कारणले गर्दा राति वनमा गएका थिए। हे स्वामी, तपाईलाई पनि सन्तान सुख दिनेवाला हुन सक्छ, तथापि यदि तपाईलाई सज्जन छोराको लालसा उत्कृष्ट छ भने, मनमा इच्छा छ भने, प्रसन्नतापूर्वक जगतका स्वामी ती समस्त इच्छा पुर्याइदिने भगवान श्रीहरूको आराधना गरेर बक्सियोस् प्रभु तपाईले। उहिले शङ्खाचार्य कर्दम ऋषि जसको आराधना गरेर योगीहरूमा श्रेष्ठ ती कपिलदेव नाम भएको छोरो प्राप्त गर्नुभयो, ती ब्राह्मणहरूमा श्रेष्ठ सुदेव पनि आफ्नो धर्म पत्नीको यस्ता प्रकारको वचन सुनेर अब यसै गर्छु भनेर निश्चय गरे। हेर्नुहोस् है, अब यहाँ अर्को कुरा हामीले के पनि बुझ्नुपर्छ भने एउटा घरलाई सुन्दर बनाउने, त्यो परिवारलाई सत्मार्गमा लिएर जान सक्ने शक्ति भनेको आमा भित्र छ, आमा दिदी बहिनी भित्र छ। मनलाई डरो बनाएर आफू निडर भएर नहिचकिचाइकन पूर्ण रूपले भित्र जसको पनि मन जल्छ, कसको मन जल्दैन होला र? गौतमीको मन जलेको थिएन, जलेको थियो, तर पनि उनले पतिको यस्तो भावलाई बुझेर मनै डरो बनाएर उनले भने नडराउनुहोस्, पुत्र सुख हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। पुत्रको लालसा गर्नु, इच्छा गर्नु त्यो नराम्रो होइन, ठिकै हो, गर्नुपर्छ, तर पुत्रले मात्रै सुख दिन्छ भन्ने स्वामी नसोच्नुहोस् भनेर अनेक प्रकारका उदाहरण दिएर सम्झाएपछि बल्ल सुदेवको भित्र हृदय जागृत भएर आयो। अनि अब उनले यसै गर्छु भने र तिनी पत्नीका साथमा ताम्रपर्णी नदीको किनारमा गए, जहाँ गएपछि त्यस पवित्र तीर्थमा स्नान गरे। पाँचौं दिनमा उठेर सुकेको पात्र जल यानी कि पानी मात्र खाएर तपस्या गरे। यस्तै प्रकारले तपस्या गर्दा गर्दै तपस्याका खानी सुदेवका 4000 वर्ष बितेछन्। हे नारद, तिनको यस्तो कठोर तपस्याले तिनै लोक काप्न थाले। अनि भक्तवत्सल ती भक्तहरूमा प्रेम गर्ने भगवान श्री नारायण, भगवान श्रीहरि तिनको त्यो कठोर उग्र तपस्या देखेर हत्तपत्त गरुडमाथि चढ्नुभयो अनि त्यहाँ सामु प्रकट भएर आउनुभयो। भगवान नारायण भन्नुहुन्छ, हे नारद, नयाँ मेघको जस्तो अनि पानी पर्ने बेला मेघ जस्ता जगतकै रक्षा गर्न सामर्थ्य, 4वटा हात, हँसिलो मुख, दाहिने हातमा देब्रे हातमा अनि माथिका दुवै हातमा शंख चक्र गदा पद्म लिएका, मेघको जस्तो वर्ण भएका, जब यस्तो हँसिलो अनुहारलाई भगवानले सुदेवको अगाडि दर्शन दिनुभयो, सुदेव शर्मा ब्राह्मण पनि हर्षपूर्वक ती मुकुन्द भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर आफ्नो भित्र हृदयमा लागेका अनेक प्रकारका वचनहरू, ती मनमा लागेका कौतुकताहरू भगवानको अगाडि पस्कन थाले। अब ती सुदेव ब्राह्मणले कस्तो प्रकारले भगवानका अगाडि आफ्ना वचनहरू राख्छन् र भगवानले के भन्नुहुन्छ त उनलाई, सुदेवलाई कसरी वरदान दिनुहुन्छ, ती सम्पूर्ण प्रसङ्गहरू दर्शक महानुभाव हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। बृहद नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्य दिव्य 14 अध्याय यानी कि 14 अध्यायको कथा यही सम्पूर्ण हुन्छ। दर्शक महानुभावहरू, आज 14 अध्यायको दिव्य कथालाई श्रवण गर्यौं। हजुरको माया ममता साथ सधैँ छ, यसरी नै माया ममता दिँदै जानुहोला र साथै सत्यमार्ग युट्युब च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सब्स्क्राइब गर्नुभएको छ भने लाइक, कमेन्ट र शेयर पनि गर्दै जानुहोस्। आजको बसाइबाट बिदा हुन चाहन्छु। हजुरलाई सम्पूर्ण जति पनि कथा श्रवण गरेर बस्नु भएको छ र आफन्त परिवार सबैलाई भगवान पुरुषोत्तमले रक्षा गर्नुहोस् यही कामना गर्दै म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति
सधैँ एक कदम अगाडि सत्य मार्ग नेपाली अनलाइन।